असोज 11 गते बसेको मन्त्री परिषदका बैठकका मुख्य निर्णयहरू यहाँहरू मार्फत म सार्वजनिक गर्न चाहन्छु। नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारेज गर्ने, ऋण असुली न्यायकरणको रिक्त कानून सदस्य पदमा कानून तथा न्याय संसदीय मामला मन्त्रालयका उपसचिव श्री जङ्गबहादुर डाङ्गीलाई नियुक्त गर्ने, कास्की जिल्ला स्थित करुवा सेती जलविद्युत आयोजना 32 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने, धोनी जम्बो प्याक साबुन माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम, गोर्खा जिल्ला स्थित मध्यपुर सुपर दरौदी खोला जलविद्युत आयोजना 10 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने, म यहाँहरू सबैलाई नेपालका आउँदै गरेका हाम्रा सबै महान चाडहरू बडा दशैँ शुभ दीपावली छठभन्दा अगाडि त भेट होला सबैको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यी चाडबाडले हामी सम्पूर्ण नेपालीमा खुसी ल्याउन सकोस्, समृद्धि ल्याउन सकोस्। हामी निर्वाचनको सङ्घारमा छौँ, अब आउने निर्वाचनबाट मुलुकले स्थिरता प्राप्त गरेर नेपाली जनताले विकास र समृद्धिको बाटोमा तेज रफ्तारमा अग्रसर हुने अवसर मिलोस्, यही शुभकामनाका साथ यहाँहरूलाई फेरि पनि आउँदै गरेको बडा दशैँको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।